भने अझै बनाउँदै गर्छौँ हेर्दै गर्नुहोला कन्टिन्यू अहिले टी हाउसतिर जाँदैछु गाइस हाम्रो साथीहरू आउँदैछन् सबै साथीहरू हामी शिवजाट्टा जाँदैछौँ कि टी हाउस भन न यार के शिवजाट्टा जान्छौँ कि टी हाउस ओके ओके थ्याङ्क यू फर योर रेस्पोन्स पानी परिरहेछ यार यहाँनिर हाल्नु परेन केही न केही त गर्नु पऱ्यो नि यार हाम्रो साथीहरू पानीको खोला भेट्यो है गाइस कुन खोला हो अब म पनि फर्स्ट टाइम आएको खोला हेर्दै अरे गाइस अहिले पानी परिरहेको छ खोला कस्तो लाग्यो हेर्न कस्तो छ रमाइलो छ हिँड्न कतिको चर्को परिरहेको छ ल ल त्यो आउँदैछ है गाइस हाम्रो साथी अर्पण आइ गर्छ त पानी परिरहेछ लास्टै पानी परिरहेछ यहाँदेखि उता परदेखि गाउँदेखि गएको हामीलाई हेलिकप्टरमा आउनु पर्थ्यो यार यस्तो टाढा भएको है होइन वेदर पर्फेक्ट छ यहाँनिर वेदर चाहिँ एकदम खतरा एकदम चिसो मौसम छ हाम्रो साथीहरू रमाइरहेको छ चिसो मौसममा गर्मीमा मजा लिइरहेछन् ल ल गाइस अब यही अब अर्को भ्लग पनि अर्को भिडियो पनि स्टार्ट भइहाल्छ अब हामी आएपछि अर्को भिडियो पनि आइहाल्छ भेटेको झर्ना हो है गाडी गाइस
पार्टनर यहाँको सन्जीव भन्नुहोस् अब कहाँ जाने हो भन्नुहोस्। फर्किने बाला हामी फर्किँदैछौँ है गाइस। स्टे ट्युन फर न्यू भिडियोज। हाम्रो नेपाल